हेलो साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरुलाई नेपाल विद्युत प्राधिकरणले ल्याएको श्रावण महिनादेखि चाहिँ मासिक शुल्क चाहिँ परिवर्तन गरेको छ र मैले चाहिँ मेरो थम्बनेलमा लेखेको छु कि श्रावण महिनादेखि विद्युत महसुल फ्री भनेर। यो कुरा चाहिँ के हो र नेपाल विद्युत प्राधिकरणले लगाएको जुन चाहिँ नेपाल विद्युत प्राधिकरण अन्तर्गत नेपाल विद्युत नियमन आयोग, नेपाल विद्युत अथवा विद्युत नियम आयोग, नेपाल विद्युत प्राधिकरण अन्तर्गतका उपभोक्ताको विद्युत महसुल दर निर्धारण सम्बन्धी भनेर चाहिँ यो सम्बन्धी कसरी हामीले चाहिँ विद्युतको तिर्न सक्छौँ माइशुल्क भनेर चाहिँ सम्पूर्ण डिटेल चाहिँ यस पेज मार्फत दिनेछु र यसको सूचना र कसरी तिर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण सिकाएको छ। जुन चाहिँ हामीले कसरी हेर्न सक्छौँ भनेर चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ क्रोममा जानुपर्ने हुन्छ र यो चाहिँ नेपाल विद्युत प्राधिकरणमा चाहिँ मैले भेटाएन। यो चाहिँ एउटा साइट छ, त्यो चाहिँ म डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु र हजुरले यहाँ मैले सिकाएको अनुसार पनि खोज्न सक्नुहुनेछ, जुन छ कि www.erc.gov.np। यदि थिचिसक्यो भने चाहिँ हामी चाहिँ इन्टर गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ कि कम्प्युटरको इन्टरफेसमा इलेक्ट्रिसिटी रेगुलारिटी भनेर बनेको छ र यो चाहिँ विद्युत नियमन आयोग नेपाल विद्युत प्राधिकरण अन्तर्गत उपभोक्ता विद्युत महसुल दर निर्धारण सम्बन्धी सूचना भनेर बनेको छ। यसमा लेखेको कुरा चाहिँ म हजुर सरस्वती भन्नेछु। नेपाल विद्युत प्राधिकरण उपभोक्ता सामुदायिक थोक उपभोक्ता अन्तर्गत रहेको उपभोक्ता समेतको लागि विद्युत महसुल निर्धारण गर्न पेश भएको प्रस्ताव उपर विनियमन 2074 विद्युत विनियम आयोग तथा विद्युत उपभोक्ता महसुल निर्देशन 2076 अनुसार अध्ययन र छलफल एवं विश्लेषण र सूचना प्रविधि प्रयोग गरी आयोजना गरिएको सार्वजनिक सुनवाई हियरिङ इमेल र पत्र टेलिफोनबाट प्राप्त भएका सरकारवालाहरूको राय र सुझाव तथा प्रतिक्रियालाई मध्यनजर गर्दै आयोगको मिति 2077 3/1 बसेको बैठक मिति 2077 असार महिनादेखि विद्युत खपत लागू हुने गरी निर्धारण गरेको विद्युत उपभोक्ता महसुल दर सर्वसाधारण तथा सरकारवालाहरूको जानकारीको लागि प्रकाशन गरिएको छ भन्नु भनेको छ। यो चाहिँ यहाँ साइट पनि दिएको छ र हाम्रो चाहिँ यहाँनिर यी कुराहरू लेखेको छ, जस्तो यहाँ चाहिँ राय सुझाव प्रतिक्रिया उपलब्ध गराइदिने सम्बन्धमा भनेको छ। यो चाहिँ अरू छुट्टी कुराहरू भयो। यो चाहिँ इआरसी भनेको चाहिँ इलेक्ट्रिक रेगुलारिटी कमिसन भनेर भनेको छ र नेपालीमा हामी चाहिँ यसलाई के भन्छौँ त भन्दाखेरि विद्युत नियमन आयोग भनेर भनिन्छ। हाम्रो चाहिँ यो यस भिडियो मार्फत चाहिँ हेर्न खोजिएको चाहिँ विद्युत महसुल रेट कसरी लागेको हुन्छ र हामीले कसरी हिसाब गरेर चाहिँ तिर्न सक्छौँ अथवा विद्युतले कसरी हाम्रो हामी मार्फत चाहिँ कसरी विद्युत खपत गरे बापतको यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणमा लागु हुने विद्युत नियमन आयोगले बनाएको नेपाल विद्युत प्राधिकरण अन्तर्गतका उपभोक्ताको विद्युत महसुल दर निर्धारण सम्बन्धी भनेर चाहिँ यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो नोटिस चाहिँ मैले अघि नै पनि पढिसकेँ। त्यसपछि चाहिँ यहाँनिर हाम्रो कसरी तिर्ने भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ। जस्तो यहाँनिर छ गृहस्थ वर्ग, त्यसपछिबाट गृहस्थ वर्गमा सिङ्गल फेज तल्लो भोल्टेज 230 भोल्टेज र थ्री फेज तल्लो भोल्टेज 400 भोल्टेजमा चाहिँ कसरी के कसरी भनेर भनेको छ। जस्तो यहाँनिर हजुरको देख्न सक्नुहुन्छ, म सिङ्गल फेज तल्लो भोल्टेजको भन्छु। यो सबै हजुर चाहिँ स्मार्ट आफै हेर्न सक्नुहुन्छ र कसरी दिएको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। म सामान्य मात्रै भन्नेछु र हजुरलाई केही पढ्यो भने चाहिँ कमेन्ट गर्नुहोला र म चाहिँ बुझाएर नै हजुरलाई यो भिडियोमा मार्फत अर्को भिडियो मार्फत चाहिँ हजुरलाई म जानकारी गराउनेछु। र यहाँनिर चाहिँ छ हाम्रो सुरुमा हजुरले देख्न सक्नुहुन्छ, यदि हाम्रो चाहिँ 5 एम्पियरको एमसिपी छ, 15 एम्पियरको एमसिपी छ, 30 एम्पियर 60 एम्पियरसम्म चाहिँ हाम्रो सिङ्गल फेज भोल्टेजमा चाहिँ एम्पियरको एमसी राख्न सक्छौँ, जुनमा चाहिँ एउटा फेज र एउटा न्युट्रल जोडिएको हुन्छ। जसमा चाहिँ 5 एम्पियरमा सुरुमा देख्न सक्छौँ 0 देखि 10 युनिट। यदि हजुरको घरमा चाहिँ 10 युनिट आयो भने चाहिँ हजुर चाहिँ इनर्जी चाहिँ शुल्क चाहिँ 0 तिर्नुपर्छ। यो चाहिँ मैले के भनेको हो त भन्दाखेरि श्रावण महिनादेखि मासिक शुल्क फ्री भनेको छु, जुन चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ हामीले बालेको चाहिँ कति पनि दिनु परेन यदि हामीहरूले 0 देखि 10 युनिटसम्म मात्रै बाल्यो भने, र त्यसको चाहिँ 30 रुपियाँ चाहिँ मासिक शुल्क विद्युत जडान गरे मार्फत अथवा जे भने पनि न्यूनतम शुल्क भनेर चाहिँ 30 रुपियाँ तिर्नुपर्छ र 10 युनिटको चाहिँ फ्री हुन्छ। र यदि 10 युनिटभन्दा माथि 11 देखि 20सम्म 30 रुपियाँ मासिक शुल्क भइहाल्यो र 3 रुपियाँ चाहिँ हाम्रो पर युनिट पर्छ। यो कुरा चाहिँ म अहिले फेरि बुझाउनेछु। त्यसपछि यदि चाहिँ हाम्रो 15 एम्पियरको एमसी हो भने चाहिँ न्यूनतम 50 रुपियाँ मासिक शुल्क र 4 रुपियाँ प्रति युनिट चाहिँ हाम्रो पर्नेछ। हाम्रो 5 एम्पियरको एमसीमा मात्रै फ्री हुनेछ, जुन 10 युनिट चाहिँ हाम्रो फ्री यदि हामी 10 युनिटसम्म मात्रै बाल्यो भनेपछि। त्यसपछि 30 एम्पियरमा चाहिँ 75 रुपियाँ मासिक शुल्क र
₹5 प्रति युनिट र न्यूनतम शुल्क ₹125 र युनिट चाहिँ ₹6 चाहिँ हाम्रो 60 एम्पियरमा पर्ने छ। त्यसपछि हाम्रो यहाँनिर हजुर देख्न सक्नुहुन्छ थ्री फेज तल्लो भोल्टेजको चाहिँ किलोवाट घन्टा मासिक भनेको छ 400 र 400 भन्दा माथि न्यूनतम शुल्क ₹1100 र एनर्जी शुल्क चाहिँ प्रति किलोवाट ₹11.50 र ₹12 भनेको छ। ए 400 भन्दा माथि भने ₹12 र 400 भन्छ ₹11 भनेर भनेको छ र 10 केबी भन्दा माथि भनेको छ न्यूनतम शुल्क ₹1800 र एनर्जी शुल्क प्रति किलोवाट ₹1150 र 400 भन्दा माथि आयो भने चाहिँ हाम्रो चाहिँ ₹12 तिर्नुपर्ने छ र थ्री फेज मजौला भोल्टेज भनिन्छ जुन चाहिँ 33 देखि 11 केबी भनेर बनाउँछ। यो चाहिँ हाम्रो थ्री फेज सिङ्गल फेजको भयो र बिलिङ गर्ने तरिका चाहिँ कसरी चाहिँ हामीले बिलिङ गर्ने कसरी चाहिँ हामीहरूले पैसा दिने भनेर चाहिँ यहाँनिर लिस्टमा दिएको छ हजुरले पनि पढेर चाहिँ बुझ्न सक्नुहुन्छ। जुन 5 एम्पियरको छ जुन चाहिँ यहाँ दिन सक्नुहुन्छ किलोवाट घन्टा मासिक भनेको छ 0 देखि 10 युनिटसम्म आयो भने चाहिँ मासिक शुल्क ₹30 दिनु पऱ्यो न्यूनतम शुल्क र इनर्जी युनिटको चाहिँ ₹0 कति पनि परेन र बिलिङ गर्ने तरिका 10 युनिटसम्म न्यूनतम शुल्क ₹30 लाग्ने र युनिट शुल्क बापतको मसुल नलाग्ने। उदाहरणको लागि 5 युनिट आयो भने चाहिँ 30+5×0 हुँदा चाहिँ जम्मा हामीले चाहिँ ₹30 दिनुपर्ने हुन्छ र यदि चाहिँ हाम्रो 11 देखि 20 युनिटसम्म आयो भने चाहिँ न्यूनतम शुल्क ₹30 लाग्ने नै भयो र हाम्रो इनर्जी शुल्क चाहिँ ₹3 लाग्छ र न्यूनतम शुल्क ₹30 लाग्ने र 1 युनिटदेखि 20 युनिटसम्म प्रति युनिट ₹3 दरले महसुल लाग्ने। उदाहरण 15 युनिट आयो भने चाहिँ ₹30+15×3 स्कुल जम्मा ₹75 चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले हिसाब गर्न सक्छौँ र 21 देखि 30, 31 देखि 50, 51 देखि 100, 101 देखि 150, 151 देखि 160, 160 देखि 400, 400 देखि माथि भनेर चाहिँ हर कुराहरू चाहिँ यहाँनिर चाहिँ देख्नु देखाएको छ। हजुरले देख्न सक्नुहुन्छ मैले सबै कुराहरू भन्नुभयो भने चाहिँ भिडियो लामो हुनसक्छ र हजुरले चाहिँ त्यो फाइललाई डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ र हजुरले चाहिँ जानेर बुझ्न सक्नुहुन्छ र कसरी विद्युत प्राधिकरणले चाहिँ हाम्रो युनिट लिइरहेको छ र कसरी हामीले चाहिँ बिलिङ गर्ने हो कसरी हामीले पैसा तिर्ने हो भनेको चाहिँ हजुरले आफै आफ्नो माइन्डले चाहिँ यो तरिकाले फर्मुला मार्फत चाहिँ हजुरले जोड्न सक्नुहुन्छ र तिर्न सक्नुहुन्छ। अरू चाहिँ यहाँ विभिन्न किसिमका टाइम डेमिटरहरूका त्यसपछि विभिन्न किसिमका यथावत कुराहरू छन् जुन चाहिँ हामीहरूलाई काम लाग्न मनसक्छ र नलाग्नु पनि सक्छ हजुरले हेर्न सक्नुहुन्छ र यदि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला हजुरले भिडियो चाहिँ कस्तो लाग्यो यदि मन पऱ्यो भने चाहिँ सेयर गर्नुहोला लाइक गर्नुहोला र आउँदा भिडियोलाई चाहिँ नछुटाउनु होला भन्दा यही भिडियो एन्ड गर्छु। हस्त धन्यवाद।